24 वर्ष अघि विराटनगर 5 चाँदनी चौकी अन्जु खतिवडाको काठमाडौँ 32 पुतली घर भएका दीपक पोखरेलसँग विवाह हुँदा सायदै कसैले सोचेको थियो यो दम्पतिको जिन्दगीमा हवाई दुर्घटनाको दुर्भाग्यपूर्ण श्रृङ्खला जोडिएको छ। अन्जुको विवाह को पाइलट पोखरेलसँग भएको थियो। उनी नेपाली सेनाको हेलिकप्टर उडाउँथे। बिएको केही वर्षपछि यति एयरलाइन्सको पाइलट बनेका दीपकको सन् 2006 मा जुम्लामा जहाज दुर्घटनामा मृत्यु भयो। उनको निधनको 17 वर्षपछि आइतबार पोखरामा भएको यति एयरलाइन्सकै जहाज दुर्घटनामा को पाइलट अन्जुले पनि ज्यान गुमाउन पुगिन्। अन्जुका भानिज काका गोपाल रेग्मीले आइतबारको घटनाले सिङ्गो परिवार शोकमा डुबेको बताए। श्रीमानको मृत्यु हुँदा अन्जु उड्डयन पेसामा जोडिएकी पनि थिएनन्। ज्वाइँको निधनपछि अन्जुलाई बुवा गोविन्दले बीएन पढाउन भारत पठाउने तयारी गरेका थिए, तर उनले मानिनन्। पति वियोगको शोक खेपेर उनी अमेरिकामा पाइलट कोर्स पढ्न गइन्। अन्जुका नजिकका नातेदारका अनुसार अन्जुले पाइलट पढ्न खोज्दा धेरैले अनौठो मानेका थिए। छोरीको अड्डीपछि गोविन्दले 6 वर्षकी नातिनी आफैसँग राखेर अमेरिका पढ्न पठाएका थिए। पाइलट कोर्स सकेर फर्केपछि अन्जु पतिको विगत जोडिएको यति एयरलाइन्समा जोडिएकी थिइन्। परिवारका सदस्यहरूका अनुसार विराटनगरको सेन्ट जोसेफ स्कुलबाट एसएलसी गरेकी अन्जुले पाइलट बनेपछि काठमाडौँ, भद्रपुर, विराटनगर, धनगढी लगायतका विमानस्थलमा करिब 100 घण्टा उडान भरेकी थिइन्। आइतबारको काठमाडौँ पोखराको उडान उनको को पाइलटका रूपमा अन्तिम उडान थियो। यो उडानपछि उनी पाइलट हुनेवाला थिइन्। अन्जुका माइतीका छिमेकी एवं वडाध्यक्ष सन्तोष नेउपानेले भने उनको सपना अधुरै रह्यो। साइरन बजाउँदै हुइकिएका एम्बुलेन्स, दमकल र सब वाहनको ओहोर दोहोरले आइतबार पोखरा अशान्त बन्यो। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको दृश्य हृदय विदारक थियो। दुर्घटनामा ज्यान गुमाएकाहरूको शव संकलन गरेर प्रतिष्ठानमा पुर्याइएको थियो। जहाज दुर्घटना भएदेखि नै यात्रु र चालक दलका आफन्त प्रतिष्ठानमा जम्मा भइसकेका थिए। कोही आफ्ना आफन्त सकुशल आउने आशामा थिए भने कोही शवको पर्खाइमा थिए। पोस्टमार्टम भवनतर्फ शव बोकेर वाहन आउने बित्तिकै उनीहरू झुम्मिन्थे। भवनभित्र शव वाहन प्रवेश गराउनै हम्मे हम्मे हुन्थ्यो। कोही प्राङ्गणमा बिलौन गरिरहेका थिए, कोही आफ्ना आफन्तलाई पुकारिरहेका थिए। तालचोककी निशा गुरुङको मन थामिएन। उनका बुवा बेलमान र आमा सीता गुरुङ त्यही जहाजबाट पोखरा आउँदै थिए। दुवैको अत्तो पत्तो थिएन। सिजनल कामदार भिसामा बेलायत गएर 6 महिनामा फर्किएका बेलमानलाई लिन शुक्रबार सीता काठमाडौँ गएकी थिइन्। आइतबार बिहान छोरी निशासँग बुवा आमाको सम्पर्क भएको थियो। घरसम्म पुग्नलाई विमानस्थलमा ट्याक्सी पुगिसकेको थियो। ट्याक्सी चालकले फोन गर्दा सम्पर्कै हुन सकेन। त्यति बेलै विमान दुर्घटनाको समाचार सार्वजनिक भयो। निशाको मनमा चिसो पस्यो। बुवा आमा चढेकै जहाज दुर्घटनामा परेको उनले चाल पाइन्। माछापुछ्रे गाउँपालिकाको भुर्जुङ खोलाका बेलमान 5 लाख रुपैयाँ खर्चिएर बेलायत गएका थिए। अरू साथी भिसा थपेर बसे पनि उनी 6 महिनामै फर्किए। बेलमानकी जेठी छोरी निशाले 2 वर्ष अघि श्रीमान गुमाएकी थिइन्। कोरोना संक्रमणबाट उनका श्रीमानको निधन भएको थियो। श्रीमान गुमाएको 2 वर्षमै आमा बुवा गुमाइन्। निशा पनि सिजनल भिसामा बेलायत जान प्रक्रिया चलिरहेका उनका आफन्त भूपेन्द्र गुरुङले बताए। श्रीमान बितेपछि बुवा आमाकै साथ सहयोग थियो। उनले भने बुवा आमा नै गुमाएपछि सम्हाल्नै सकेको छैन। उक्त जहाजमै थिए पोखरा 25 हिमजाका जितेन्द्र कुँवर र भगवती कुँवर दम्पति। छोरी जेनिसा कुँवर एमबीबीएस सकेर पोखराको बाटुले चौर स्थित मातृ शिशु मितेरी अस्पतालमा जागिरे थिइन्। छोरा जेनिस कुँवरले काठमाडौँमै बसेर सूचना प्रविधिमा स्नातक गरेका थिए। अर्को महिना अस्ट्रेलिया जाँदै थिए। छोरा बसेको सामान पोखरा सार्न संघीय खानेपानी आयोजनाको पोखरा कार्यालयका इन्जिनियर जितेन्द्र र श्रीमती भगवती काठमाडौँ पुगेका थिए। जेनिसा शनिबारै बसमा पोखरा फर्किन्। जेनिस आफ्नै गाडीमा सामान लिएर आइतबार बिहान पोखरा आइपुगे। गाडीमा सामान भएकाले 2 जना नअटेपछि कुँवर दम्पति जहाजबाट आएको उनका भाइ लोकेन्द्र कुँवरले बताए। यता 1 महिनापछि स्पाइन सर्जरीमा फलोशिप गर्न सिङ्गापुर जाने तयारीमा थिए एक चिकित्सक। आमा बुवासँग भेट नभएको पनि धेरै भएको थियो।
नातिको मुख पनि देखाउनु थियो। बिदा मनाएर भोलिपल्टै फर्कन्छु भनेका डाक्टर सुशील श्रेष्ठको श्रीमती डाक्टर सोना दिवाकर र 10 महिने छोरासहित आइतबार पोखरामा भएको विमान दुर्घटनामा परेर निधन भएको छ। पोखराका 38 वर्षीय डाक्टर श्रेष्ठ राष्ट्रिय ट्रमा सेन्टरका अर्थोपेडिक सर्जन हुन्। उनका आमा बुबा पोखरामै बस्थे। डाक्टर श्रेष्ठ ट्रमा सेन्टरमा अर्थोपेडिक सर्जनका रूपमा अनुभव बटुलिरहेका थिए। स्पाइन सर्जरीमा विशेषज्ञताका लागि सिङ्गापुर गएर अध्ययन गर्ने योजना थियो। उनका बाल्यकालका साथी ट्रमा सेन्टरका हाडजोर्नी विशेषज्ञ डाक्टर सन्तोष पौडेलले भने स्पाइन सर्जरीमा रुचिका कारण उच्च तहको विशेषज्ञता हासिल गर्ने उनको सपना अधुरै रह्यो। सरल मेहनती श्रेष्ठको पढाइ सकेपछि पोखरामै गएर काम गर्ने इच्छा रहेको कुराकानीमा बताउने गरेको पौडेलले सुनाउँछन्। पौडेल र श्रेष्ठले पोखराको गण्डकी बोर्डिङ स्कुलबाट एसएलसी गरेका हुन्। पोखरामा आइतबार भएको यति एयरलाइन्सको जहाज दुर्घटनामा परेर दिवंगत पाइलट कमल केसीलाई सम्झेर उनको गाउँ नै अहिले शोकमग्न बनेको छ। कास्कीको रूपा गाउँपालिका पोल्याङले उनी पाइलट भएकोमा निकै गर्व गर्दै आएको थियो। केसीको निधनले परिवारजन त पीडामा छन् नै, आफ्नो गौरव गुमाउनु पर्दा उनको जन्मस्थान पोल्याङवासी मर्माहत भएका छन्। उमेरले 6 दशक पुगेका केसी अनुभवी पाइलटका रूपमा परिचित थिए। जनवरी 1 देखि सञ्चालनमा आएको पोखराको अन्तर्राष्ट्रिय विमानस्थलमा डेमो फ्लाइट गर्न केसी आएका थिए। उक्त विमानस्थलमा पहिलो विमान अवतरण गराएका केसी सँगसँगै यात्रा गरेका पर्यटन व्यवसायीले उनलाई झलझली सम्झिएका छन्। लामो समय उड्डयन क्षेत्रमा बिताएका केसी सुखद अवकाशको पर्खाइमा थिए। उनी नयाँ पुस्तालाई सिकाउन रुचि राख्थे। कमलका प्राथमिक विद्यालयका तत्कालीन शिक्षक बद्री विनोद प्रतीक दुखद खबरले मर्माहत बनाएको बताए। कमलले रूपा 1 को जटेश्वर माविमा कक्षा 5 सम्म पढेका थिए। कमल कक्षामा जहिल्यै पनि प्रथम हुन्थे। सानैदेखि मेहनती र अनुशासित थिए। प्रतीक भन्छन्, आफूले प्राथमिक शिक्षा प्रदान गरेको एकजना शिष्य र देशकै कुशल पाइलट गुमाउँदा असाध्यै पीडा भएको छ। पाइलट बनेपछि समेत केसीसँग पटक पटक भेटघाट हुने गरेको प्रतीकले सुनाए। भेट्दाखेरि जहिले पनि सम्मान र आदर गर्थे। सन्चो बिसन्चो सोधपुछ गर्ने गर्थ्यौं। उनले चलाएको जहाज दुर्घटनामा परेको सुनेदेखि नै दिनभरि कसैसँग बोल्न पनि सकिन। अमेरिकाबाट पढेर आएका केसी रूपा गाउँपालिकाका बासिन्दामा पहिलो पाइलट थिए। गाउँपालिकाका अध्यक्ष नवराज ओझाका अनुसार केसीको अनुसरण गर्दै पछि धेरैजनाले उक्त क्षेत्रलाई करियरका रूपमा रोजेका छन्। ओझाले भने केसीको निधन हाम्रा लागि अपूरणीय क्षति हो। पोखरामा आइतबार विमान दुर्घटनामा परेको यति एयरलाइन्सको ATR 72 विमान दुर्घटनामा 68 जनाको शव भेटिएको छ। कास्की प्रहरीका अनुसार आइतबार 63 शव भेटिएकोमा सोमबार बिहान थप 5 वटा शव फेला परेको हो। हराइरहेका 4 जनाको खोजी जारी छ। पोखरा 7 घारीपाटन र पोखरा 15 नयाँ गाउँ स्थित सेती नदीको खोजको अप्ठ्यारो स्थानमा जहाज दुर्घटना भएकाले खोजी र उद्धारमा केही समस्या परेको हो। कास्की प्रहरीका निमित्त सूचना अधिकारी एवं निरीक्षक ज्ञान बहादुर खड्काका अनुसार भेटिएका सबै शव पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको छ। अहिले शवको पहिचानको काम भइरहेको छ। हालसम्म 35 शवको पहिचान भइसकेको छ। खड्काले भने शवको पहिचानपछि पोस्टमार्टम सुरु हुनेछ। कास्कीको प्रमुख जिल्ला अधिकारी टेकबहादुर केसीका अनुसार पोस्टमार्टम पछि शव आफन्तको जिम्मा लगाइनेछ। शव जिम्मा लगाउन शव वाहन र एम्बुलेन्स तयार पारिएको छ। पहिचान नभएका विदेशी र काठमाडौँको शव हेलिकप्टर मार्फत काठमाडौँ पठाइने योजना रहेको केसीले बताएका छन्। दर्शकवृन्द, यो दुखद खबरले अहिले देश नै शोकमग्न बनेको छ। यो दुर्घटनापछि सबैका आँखा रसाएका छन्। हामी आशा गर्छौं यस्ता दुखद दुर्घटनाहरू आउँदा दिनहरूमा कहिल्यै पनि नहोस्। कसैको मन नदुखोस्, कसैको मन नभाँचियोस्। भिडियो हेरिदिनु भयो, तपाईलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि उपस्थित हुनेछौं। बिदा दिनुहोस्। नमस्कार। खै